प्यारा भाइ बहिनीहरू नमस्कार। अब तपाईँ सुन्न सक्नुहुन्छ दाजु कार्तिकेय घिमिरेले लेखन तथा वाचन गर्नु भएको रमाइला र सन्देश दिने खालको कथा। अब सुनौ कथा तिम्रो चौकी भत्काइदिन्छु। नमस्कार साथीहरू, म कार्तिकेय घिमिरे आज तपाईहरुलाई कथा सुनाउन आएको छु। मैले सुनाउने कथाको शीर्षक हो तिम्रो चौकी भत्काइदिन्छु। लखनदेई खोला बगिरहेको छ। रामजनम, जानकी, फुलवा र चौते अहिले पौडी खेल्दै रमाइरहेका छन्। खोलाको बगर छेउमा तिनीहरू सबैजनाको घर छ। साना साना खरले छाएका माटोले पोतेका घरहरू चिचिक्क राम्रा देखिएका छन्। आज रमाइलो छ है, चौतेले हौसिँदै भन्यो। उसको कुरा सुनेर अरू सबै साथीहरू झन् आनन्द लिएर पौडन थाले। के रामजनमकी आमा झिझिया चिच्याउँदै कराई। उसको आवाज सुन्न साथ सबै केटाकेटी सतर्क भए। उनीहरू हतार हतार किनारामा निस्केर कट्टु गन्जी लगाउँदै घरतिर दौडे। रामजनम डराउँदै डराउँदै आमा छेउमा गएर उभियो। मोटी थाक्सी गजधम्म शरीर भएकी उसकी आमा देख्दै डर लाग्दै थिए। ठुला ठुला आँखा, मोटा मोटा हात। रामजनमको हात च्याप्प समात्दै जुरुक्क उचालेर उसकी आमाले उसलाई भान्सामा लगेर पछारी। रामजनम हुँ गर्दै रुन थाल्यो। उसको अगाडि शिलावरी कचौरामा तारेको झिँगे माछा र चिउरा आइपुग्यो। खानेकुरा देखेपछि ऊ दङ्ग पर्दै खान थाल्यो। जिजिया छोराले खाएको आनन्द मान्दै हेर्न थाली। टन्न खाएपछि रामजनमलाई फेरि कता जाउँ हुन थाल्यो। ऊ आफ्नो समूहका साथीहरूमा निकै रमाउँथ्यो। सबैभन्दा कान्छो उनै थियो। भर्खर 7 वर्ष पुग्यो। कलिलो केटालाई देखेर उसको साथी समूहका जानकी दिदी, फुलबा दिदी र चौते दाइले खुबै माया गर्थे। उनीहरू सबै 11 वर्ष जतिका थिए। कालो अनुहार, कालो जिउ भएका अङ्गार जस्ता उनीहरू सबैका दाँत मात्र सेता थिए। जानकी र फुलबा दिदीको बिहे भइसकेको थियो। उनीहरू 8 वर्षको हुँदा बिहे भएको थियो। तर दाइजो दिन नसकेपछि उनीहरूका दुलहा लिन नै आएनन्। त्यही भएर मात्र यति ठुली हुँदा पनि उनीहरू घरमै बस्न पाएका हुन्। गे रामजनमको घर छेउमा आइपुगेर एकसाथ उसका साथीहरू कराए। त्यति बेला ऊ आमाको काखमा लाडिएर बसेको थियो। साथीहरूले बोलाएको सुनेपछि उसले पुलुक्क आमाको आँखामा हेऱ्यो। आमाले हुन्छ जा भनेर आँखाले इसारा गरेपछि ऊ फुर्कदै घर बाहिर निस्कियो। चल जल्दी चल, हिँड, चाँडो हिँड भन्दै जानकी हतार हतार जानकीनगरतिरको बाटो लागे। सबैजना उसको पछि पछि लागे। जानकीनगर लखनदेई पारीको एउटा सानो गाउँ थियो। त्यो गाउँसँग एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गललाई पनि मानिसहरू जानकीनगरको जङ्गल भन्थे। खोला पारी 50-60वटा जति घर नागेर पर पुगेपछि घना पाक्लो ठुलो जङ्गल आउँथ्यो। त्यही जङ्गल जानकीनगरको जङ्गल थियो। त्यही जङ्गलमा गएर दाउरा काटेर ल्याउने र बजारमा गएर बेच्ने काम रामजनम, फुलवा, चौते र जानकीका बुवा आमाले गर्थे। आज उनीहरू पनि बुवा आमालाई कसैलाई नभनी सुटुक्क जङ्गलबाट दाउरा लिन आएका थिए। उनीहरू दाउरा बेचेर थुप्रै मिठाई खाने दाउमा थिए। जानकी दिदीको मिठाई खाने योजना थाहा पाएर होला सबै एकदमै जोसिँदै जङ्गलभित्र अगाडि बढाइरहेका थिए। धत, हाम्रो पास त बन्चर नै खे, ला हामीसँग त बन्चरै नै छैन, अब दाउरा कसरी काट्ने? जङ्गलको छेउमा पुगेपछि जानकी दिदी जसँग हुँदै कराइन्। अरू सबैजना एकअर्कालाई हेर्दै मुखामुख गर्दै टोलाएर उभिए। अरूले काटेर छोडेको एक एक टुक्रा दाउरा बटुलेर भारी बनाउला नि, चौतेले उसाउँदै हुँदै भन्यो। सबै साथीहरू उसको कुरामा सहमत भए। त्यसपछि उनीहरू सरासर जङ्गलभित्र छिरे। जङ्गल वनमारा झाडीले चपक्कै ढाकिएको थियो। झाडी पन्छाउँदै उनीहरू भित्रभित्र जान थाले। रामजनमलाई हिँड्न एकदमै गाह्रो भइरहेको थियो। ऊ बल्ल तल असिन पसिन हुँदै हिँडिरहेको थियो। हिँड्दा हिँड्दा थुप्रै हिँडेपछि उनीहरू जङ्गलको बिचमा एउटा सानो चौर र खोल्चो भएको ठाउँमा पुगे। रामजनम थकित भएर त्यही छेउको घाँसमा थचक्क बस्यो। उसँगै आएर अरू साथीहरू बसे। एकछिन थकाइ मारेपछि उनीहरूले एउटा डरलाग्दो आवाज सुने, जुन आवाज खोल्साको तिरबाट आइरहेको थियो। उनीहरू एकदमै आत्तिए। सबैको मुटु टुकटुक गर्न थाल्यो। सबैजना एकै ठाउँमा गोलो परेर बसेर रुन थाले। केही समयपछि आवाज बिस्तारै टाढा टाढा हुँदै गयो। उनीहरू त्यहाँबाट फेरि अलि पर पुगे। त्यहाँ उनीहरूले सबैजनाले एउटा सुकेर लडेको सानो रुख भेटाए। रुख भेट्न साथ उनीहरू खुसीले चिच्याए, रमाए। त्यसपछि चारैजना मिलेर रुख बोकेर जङ्गल बाहिर निस्कने बाटोतर्फ लम्कन थाले। सूर्य डुब्ने बेला हुन थालेको थियो। रात पर्न सुरु भइसकेको थियो। उनीहरू रुख बोकेर घर जाने बाटोमा निस्कने कोसिस गरिरहेका थिए। तर उनीहरू बाटो भुलेर अझ तेर्सो बाटो भएर टाढा टाढा पुग्दै थिए। रामजनम हिँड्दा हिँड्दा थाकिसकेको थियो। रात पर्न सुरु भइसकेको थियो। ऊ रुख बोक्न छोडेर गेमाई भन्दै गुहागार हुन थाल्यो। सबैजना रुख्दै
छेउमा राखेर रामु छेउमा आए। जानकीले उसको टाउको मुसार्दै आँखाभरि आँसु पार्दै हेरिन्। रामु जानकीको काखमा घोप्टो परेर गुक्क रुन थाल्यो। ऊ रोएको देखेर अरू सबैजनाको आँखा रसायो। उनीहरू छनाको भएर यताउति हेर्न थाले। ए जानकी उधर तक्की त, ए जानकी उता हेर त, चौतीले खुसी हुँदै भन्यो। सबैजनाले हत्त नपत्त हेरे। त्यहाँ नजिकै आगो बालेर मान्छेहरू बसेको जस्तो उनीहरू लाग्यो। उनीहरू हतार हतार रामुलाई काँधमा बोकेर बत्ती बल्लेतिर हिँडे। एकछिन हिँडेपछि उनीहरू आगो बलेको ठाउँमा पुगे। त्यहाँ उनीहरू डर डन बढ्यो। त्यहाँ 8-10 जना टाटे पाङ्रे लुगा लगाएका मान्छेहरू गोलो भएर आगो छेउमा बसेका थिए। सबैजना मासु पोल्दै पकापा खाँदै थिए। अचानक 4 जना मान्छेहरू आएको देखेर उनीहरूले हतार हतार आफ्नो बन्दुक सोझाए। उनीहरूले आगन्तुकलाई राम्ररी हेरे। चारैजना बच्चा देखेपछि उनीहरूले यताउति चारैतिर चराको हेरेर बन्दुक फेरि पहिलाको जस्तै गरी भुइँमा राखे। चारैजनाले डराइ टाटे पाङ्रे लुगा लगाएका मान्छेलाई हेरे। केही क्षणपछि जानकी अकस्मात चिच्चाई, रामकुमारी दिदी। आफ्नो नाम कसैले लिएको देखेर टाटे पाङ्रे लुगा लगाएकी केटले अचम्म मान्दै निकै बेर निहालेर त्यो बच्चीलाई हेरी। बच्चीले दौडदै गएर हात समाति भने, दिदी हम जानकी छि, तोर बन जानकी। दिदी म जानकी हो, तपाईँकी बहिनी जानकी। 5 वर्ष अघि घर छोडेर हिँडेकी केटी बच्चीको बुबाले त्यस्तो कुरा सुनेर एकाक पग्ली। उसले गमलङ्ग जानकीलाई अँगालो मारी। जानकीले पालै पालो सबैको परिचय आफ्नै रामकुमारी दिदीलाई गराई। दिदीले रामजन्मलाई आफ्नो छेउमा बोलाइन्। उसले काखमा राखेर मासु खुवाइन्। रामुलाई दिदी आफ्नै आमा जस्तै लाग्यो। ऊ थाकेर चुर चुर भएको थियो। दिदीको काखमा कुप्लुक्क निधायो। त्यो रात चौती जानकी र फुलबाले पनि पेटभरि मासु खाए। उनीहरू पनि त्यही दिदीको छेउमै सुते। ल उठौँ उठौँ रामकुमारी कमरेड, अब आज यहाँबाट पारी गाउँमा जानुपर्छ। एउटा ठुलो केटाले कराउँदै दिदीलाई बोलायो। दिदीसँगै सबै केटाकेटी पनि उठे। सबैजनाले छेउकै पानी जमेको ठाउँमा गएर मुख धोए। रामजन्म दिदीको औँला च्याप्प समातेर हिँडेको थियो। ऊ दिदी जता जान्थिन् त्यति जान्थ्यो। एकछिनपछि सबैजना हिँड्न तम्तबार भए। रामकुमारी दिदीले पुलुक्क बच्चाहरूतिर हेरिन्। बच्चाहरू सबै दिदीलाई नै ठुलो ठुलो हेरिरहेका थिए। दिदीले मुसुक्क हाँस्दै रामजन्मलाई बोलाइन्। उसले दौडदै गएर दिदीको हात च्याप्प समात्यो। अरू सबै केटाकेटी दिदीको छेउमै गएर उभियो। ल पुनम कमरेड, म यी केटाकेटीलाई घर पुर्याएर आउँछु, तपाईँहरू पारी गाउँमा पुग्नुहोस् न है, रामकुमारले आफ्नो साथीसँग भनिन्। उसले आफ्नो ठुलो बन्दुक पनि साथीलाई नि दिन्। दिदीले घर पुर्याइदिनु भएपछि सबैजना दङ्ग परे। छापामार कमरेडहरू र केटाकेटीहरू सबै एकसाथ हिँडे। बिहानै चिसमिचेको समय थियो। मौसम चिसो थियो। शीतका थोपाले रुजेका पातले गर्दा बाटोमा पानी परेझैँ गरी छपक्क शीतले ढाकेको थियो। सबै चुपचाप फटाफट हिँडिरहेका थिए। जङ्गलको बिचमा आइपुगेपछि छापामार कमरेडहरू दक्षिणतिर लागे। दिदी र केटाकेटीहरू पश्चिमतिर लागे। दिदीले एकछिन उभिएर पर पुगिन्जेलसम्म आफ्नो छापामार साथीहरूलाई हेरिरहन्। अलि पर पुगेपछि एउटा कमान्डर दाइले फरक्क फर्केर दिदी र केटाकेटी सबैजनालाई हात हल्लाएर बाई बाई गरे। दिदीले आँखाभरि आँसु पार्दै हात हल्लाइन्। केटाकेटीहरूले खुसी हुँदै हात हल्लाए। लौ हिँड छिटो छिटो, मैले तिमीहरूलाई घर पुर्याएर लडाइँमा फर्कनुपर्छ, दिदीले केटाकेटा जोसिँदै भनिन्। केटाकेटीहरू पनि जोसिएर फटाफट हिँड्न थाले। हिँड्दा हिँड्दा 4 घन्टा हिँडेपछि बल्ल तल्ल गाउँ देखियो। गाउँ निस्कनु अघि जङ्गलभित्र दिदीले फटाफट आफ्नो टाटे पाङ्रो लुगा खोलेर झोलामा हालिन्। उनले भित्र कालो रङको कुर्ता सुरुवाल लगाएकी रहेछन्। केटाकेटीले हात समात्दै लगभग दौडिए जस्तै गरी रामकुमारी दिदी जानकीनगर गाउँमा आइपुगिन्। सबै चिने जानेकाहरूले उनलाई अचम्म मान्दै हेरे। कुनै अर्कै लोकबाट आएको मान्छे जसरी हेरे। दिदी केही वास्ता नगरी फटाफट हिँडिन्। घर पुगेपछि दिदीले लामो सास फेरिन्। रामजनले मायालो आँखाले दिदीलाई हेऱ्यो। दिदीले उसलाई गमलाङ्ग अगाडि मारेर गालामा चप्प मै खाइन्। घडीले दिउँसोको 1 बजाएको थियो। लखनदेहीको बगरमा बालुवाहरू उडिरहेका थिए। चर्को घाम लागेको थियो। केटाकेटीहरू सबै दिदीको घरमा बसेर खाना खाँदै थिए। दिदीका बुवामा 5 वर्षपछि फर्केकी छोरीलाई ठुलो ठुलो हेरिरहेका थिए। उनीहरू खुसीको आँसु झारिरहेका थिए। बुवाले खाना खाइरहेकी दिदी छेउमा गएर उनको दाहिने हात च्याप्प समाते। दिदीले पुलुक्क बुवालाई हेरिन्। बुवाको आँखाबाट भर आँसुका थोपा खसे। दिदी केही बोलिन्, चुपचाप खाना खान थालिन्। खाना खाइसकेपछि आमाले दिदीलाई नयाँ कुर्ता सुरुवाल दिइन्। दिदीले दङ्ग पर्दै लगाइन्। निलो रङको त्यो कुर्ता सुरुवाल लाउँदा दिदी नायिका जस्तै लागिन्। अघिदेखि चुपचाप लागेर बसिरहेकी आमाले छोरीलाई गमलङ्ग अँगालो मारिन्। आमाको अँगालोमा बाँधेपछि दिदीका आँखाबाट भर आँसु खस्न थाले। उनको कुख गर्दै रुन थाले। ए ढोका खोला, ढोका खोला, भाग्ने कोसिस गर्ने होइन। प्रहरीहरू ढोका ठटाउँदै कराइरहेका थिए। झर्को स्वर सुनेपछि केटाकेटीहरू सबै आँगनमा भेला भएर रमिता हेर्न थाले। रामजन्म प्रहरीले दिदीलाई बोलाएको सुन्न चुपचाप लागेर हेरिरह्यो। भाग्ने कोसिस नगर, घरको चारैतिर हाम्रा प्रहरीले घेरा हालेका छन्, नाइके प्रहरीले जोडले कराउँदै भन्यो। एकछिनपछि ढोका खुल्यो। दिदी हात उठाउँदै आएर प्रहरी छेउमा उभिन्। दिदीको हातमा हत्कडी लगाएर प्रहरीहरूले दिदीलाई चौकीमा लग्दै थिए। छेउमा उभिएर अघिदेखि ठुलो ठुलो हिँडेको रामजन्मले दिदी भन्दै दौडिँदै गएर दिदीको हात च्याप्प समात्यो। उसले दिदीको हातमा लगाएको हत्कडी छुटाउन खोज्दै भन्यो, दिदी कहाँ चाहिए, दिदी कहाँ जाने, तिम्रो दिदीलाई हामीले चौकीमा थुन्नु लैजान लागेको, एउटा प्रहरीले कराउँदै भन्यो। रामजन्मले राता राता आँखा पारेर
प्रहरीतिर फर्केर भन्यो, म तिम्रो चौकी भत्काइदिन्छु। प्रहरीहरू सबै अचम्म मान्दै बच्चालाई टल्ल हेरिरहे। दिलले छुट्टिने बेलामा उसलाई चप्पमै खाइन्। उनको आँखा आँसुले भिज्यो। रामजन्म दिललाई लगेको टल्ल परेर हेरिरह्यो। ऊ रुन पनि सकेन, हाँस्न पनि सकेन। भाइ बहिनीहरू, भर्खरै तपाईँले सुन्नुभयो रमाइला अनि सन्देश दिने खालको कथा। यो कथा लेखन तथा वाचन गर्नुभएको थियो बाल साहित्यकार दाजु कार्तिकेय घिमिरेले।